अझ राम्रो हुन्थ्यो होला क्या जस्तो लाग्छ क्या मलाई। अर्को लाउनुहोस् त, एउटा फोटो आउँछ अरे, अलिक अलिक माथि ठिक छ तल त्यही सुरुमाल भए नि हुन्छ, कपडा नै हटाउनु पर्छ कि। र भगवती मन्दिरको चाहिने सनातनीदेखि पूजाआजा सञ्चालन गर्ने बारेमा मैले केही जानकारी गर्न चाहन्छु। र भगवती मन्दिरमा हाम्रो एउटा नित्य पूजा बाहेक नित्य पूजा त भइरहन्छ नै, र त्यसभन्दा अलावा चाहिने उँधौली उमेली विशेष गरेर पूजा गर्ने क्रममा सबैभन्दा ठुलो बडा दसैँमा हामीले घटस्थापनाको दिनदेखि दशमीका दिनसम्म नित्य पुजारी बाहेकका दुईजना चाहिने एक्स्ट्रा ब्राह्मण गुरुहरूलाई अनि एउटा थापा अनि कार्की अथवा क्षेत्री थरका चाहिने एकजना चाहिने अनुभवी पाडा नियुक्ति राखेर 10 दिनसम्म चाहिने नित्य अनेक किसिमका चाहिने देवीका पूजा गर्ने हाम्रो परम्परा छ। त्यसमध्येमा हामीले घटस्थापना औँसीको दिनदेखि विभिन्न पञ्चबाजाका साथ बाजागाजा सहित हामीले चाहिने यो घटस्थापना गर्ने र घटस्थापना ल्याउने फुलपातीका दिनसम्मलाई चाहिँ हामीले अनेक किसिम रूपका चाहिने पूजा गर्ने त्यो गर्छौँ। भनेपछि फुलपातीको दिनमा यहाँ हामीले फुलपाती तल गलेश्वरबाट फुलपाती लिएर जल ल्याएर हामीले जाने फुलपाती एउटाको साइडमा फुलपाती भित्राउँदाखेरि गाउँका सम्पूर्ण चाहिने आमा समूह अनि व्यवस्थापन समितिहरू भयो, प्रतिनिधि गाउँका प्रतिनिधि स्थानीय जाने प्रतिनिधिहरू भयो र कर्मचारीहरू सब भेला भएर बडो चाहिने रमाइलो वातावरणमा फुलपाती सेलाउने हाम्रो चलन छ। र त्यो फुलपातीको दिनमा हामीले एउटा बलि पनि चढाइन्छ, त्यो बलि चाहिने मैदानको मैदानमा लगेर काटिन्छ, एउटा बोका काटिन्छ, परेवा काटिन्छ। अब त्यसदेखि अर्डर दुध तिज हुँदै कर्मश चाहिने देवीका अनेक रूपका पूजा गर्दै हामीले कालरातीमा फेरि कालराती पूजा गरेपछि कालरातीको दिनमा पनि यहाँ पाठा बलि हामीले चढाउँछौँ। र त्यो दिनमा हामीले भोलिपल्ट नवमीमा चाहिने यहाँ सरकारी राम हो, सरकारी पाठ हो,
विभिन्न व्यक्तिका चाहिने पञ्चबलीहरू चाहिने मार काट्ने चलन भएको हुनाले पहिलेको जमानामा यो गुठियाहरू हुँदाखेरि गुठीका हाकिमहरूले पूजा खर्च पनि गर्ने राङ्गो काट्ने बलि राङ्गो काट्ने पनि गुठियारका चाहिने हाकिमहरूले गर्थे भनेपछि जब गुठियार हटेपछि अब सरकारी राङ्गो काट्नलाई चाहिने एउटा यो एउटा नयाँ युवाहरूमा चाहिने बढी एउटा चाहिने आफ्नो मनोबल मनोकांक्षा पुरा हुन्छ भन्ने एउटा भनाइ भएको हुनाले हानथाप हुने भएको हुनाले बढी समितिलाई बढी बढाउ गर्नलाई बाध्य भएको हुनाले आजभोलि बढी बढी बढाउ गर्ने चलन छ। त्यो बढी बढाउ गर्दाखेरि काललातीको दिन 9-10 बजेको समयमा आम भेला जम्मा गरेर बढी बढाउ कार्यक्रम सुरु हुन्छ। त्यो बढी बढाउमा चाहिने जसले बढी रकम चाहिने समितिमा दाखिल गर्छ उसले बढी बढाउ सफल भएको हुनाले भोलिपल्ट उसलाई राङ हान्ने चाहिने सरकारी राङ हान्ने हामीले चाहिने अवसर दिन्छौँ। सरकारी राङ हानिसकेपछि त्यसबाट चाहिने समितिले दसौँदी कटौती गरेर दक्षिणा साफा फुलमाला गरेर उसलाई चाहिने मनोकांक्षा उस तपाईँको पुरा होस् भनेर हामीले आशीर्वाद दिँदै उहाँलाई आफ्नो घरतिर बिदाई गर्छौँ हामीले। र भोलि अब त्यो नवमीको दिनमा दशमीको दिनमा चाहिने यहाँ मौलाको टिको लगा नलगाएसम्म गाउँघरमा टिको नलगाउने हाम्रो परम्परा भएको हुनाले दशमीको दिनमा बिहानै यहाँ चाहिने ती पाठा राँगाका चाहिने टाउकाहरू यो पूजा खर्चको लागि बढी बढाउ गर्ने बढी बढाउ सम्पन्न भइसकेपछि टिकाको साइतमा पुजारा हाम्रो पुजारीहरूले चाहिने टिकाको साइत बताउनुहुन्छ। त्यो बेलामा चाहिने अब पहिला पहिला बन्दुक हानेर चाहिने फुकाउने चलन थियो आजभोलि चाहिने घोषणा गरेर चाहिने टिका फुकाउने चलन छ। मौलाको टिको लगाइसकेपछि बल्ल मौलाको टिको लगाएपछि बल्ल घर घरमा चाहिने लगाएर टिका लगाउने चलन छ। यो चाहिने साइत यस्तो किसिमको एउटा चाहिने रमाइलो वातावरण अन्य कोटहरूमा मैले भएको मैले देख्दिनँ। त्यस कारणले हाम्रो यिनी कोट भन्ने अत्यन्तै विश्वासी अत्यन्तै चाहिने जनआस्था भएको अत्यन्तै चाहिने एउटा हामीलाई उदाहरणीय रूपबाट चाहिँ हामीलाई चाहिने एउटा भएको हामीले चाहिने पाउँछौँ। त्यस कारणले हामी यसमा चाहिने विश्वस्त छौँ। मन्दिर परिसरमा करिब करिब हाम्रो यहाँ भगवती मन्दिर रेखदेख समितिको सक्रियतामा यहाँ गाउँका चाहिने गण्यमान्य प्रतिनिधिहरूको सहयोगमा आमा समूहहरूको सहयोगमा हामीले यहाँ यसको चाहिने भौतिक सुधार गर्नको लागि चाहिँ हामी मरिमेट्न हामी लागि परेका पनि छौँ। यसमा केही नयाँ किसिमको चाहिने एउटा पुरानो सत्तललाई पुनर्निर्माण गरेर पनि हामीले सकेका छौँ। मन्दिरलाई चाहिने नेपाल सरकार मा निवेदन गरेर पुरातत्व विभागबाट पुनर्निर्माण पनि भएका छन् र हामीले अझ पनि केही गर्नुपर्ने बाँकी पनि मैले देखिरहेको छु। र यसमा त्यसमध्येमा एउटा वास्तवमा भनियो भने यो मन्दिर परिसरको चाहिने कम्पाउन्डमा एउटा अलिकति व्यवस्थित कुर्ची फिट गरेका चाहिने एउटा चाहिने कम्पाउन्डको चाहिने घेरामा कुर्ची फिट गरेका चाहिने मानिसहरू आएमा सुविधा हुने भक्तजनहरूलाई राख्ने पूजा गर्ने भक्तहरूले चाहिने सुविधा पाउन त्यो एउटा निर्माण गर्नु छ। अर्को एउटा कुरा अहिले आजभोलिको अवस्थामा चाहिने एउटा पर्यटकीय अवस्था विकास भएको हुनाले अहिले गाउँबाट गाउँभन्दा बाहिरका मानिसहरू पनि शनिबारका दिन आउने दर्शन गर्ने चलन बढी बढिरहेको हुनाले यसमा एउटा अलिकति चाहिने एउटा फलामे टावर अलि अल्को पनि बनाउने सोच छ। र अर्को कुरा यहाँ गणेश मन्दिर छन् शिवजी मन्दिर छन् यी मन्दिरहरू पनि एकदमै जीर्ण भएको हुनाले ती मन्दिरहरूको पनि पुनर्निर्माण गर्ने हाम्रो सोच छ। र त्यसमा चाहिने कहाँसम्म सकिन्छ हामीले अब आउने वर्षहरूमा यी कार्यहरू हामीले सम्पन्न गर्ने सोच राखेका छौँ। यसको लागि चाहिने विभिन्न दाताहरूसँग हामीले कुरो चलाएका पनि छौँ। अब कहाँसम्म हुन्छ यो कुरा हाम्रो बाँकी नै छ।